नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामी क्लास 11 को लेसन 2 फाइनेन्शियल मार्केट अथवा वित्तीय बजार भन्ने लेसन लिएर आएका छौँ। आजको यस भिडियोमा हामीहरूले कभर गर्ने टपिक रहेको छ कन्सेप्ट एन्ड मिनिङ अफ फाइनेन्शियल मार्केट। त्यस्तै गरेर नम्बर 2 टाइप्स अफ फाइनेन्शियल मार्केट, नम्बर 3 वाट इज मनी मार्केट र क्यापिटल मार्केट र त्यसको मेजर डिफ्रेन्सेसहरू के हो। त्यस्तै गरेर नम्बर 4 मा वाट इज प्राइमेरी मार्केट एन्ड द सेकेन्डरी मार्केट र त्यसको मेजर डिफ्रेन्सेसहरू के हो। 5th पोइन्ट रहेको छ वाट इज स्टक मार्केट र तिनीहरूको चाहिँ डिफ्रेन्सेस। जस्तै स्टक मार्केटभित्र चाहिँ हामीले पढ्नुपर्ने अर्गनाइज सेक्युरिटी एक्सचेन्ज र ओभर द काउन्टर मार्केट छ, त्यसको मेजर डिफ्रेन्सेसहरू के छ। र आजको पहिलो टपिक रहेको छ हामीहरूको कन्सेप्ट एन्ड द मिनिङ अफ फाइनेन्शियल मार्केट। फाइनेन्शियल मार्केट भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ फाइनेन्शियल एसेट्सहरूको ट्रेडिङ हुन्छ। बेसिकली फाइनेन्समा हामीले यस्तो हेर्दाखेरि चाहिँ दुई खालको एसेट्स देख्छौँ, एउटा रियल एसेट्स र अर्को फाइनेन्शियल एसेट्स। रियल एसेट्स भन्ने बित्तिकै हामीले प्लान्ट, इक्विपमेन्ट, बिल्डिङ, ल्यान्ड यस्तो कुरा पर्छ भनेपछि फाइनेन्शियल एसेट्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि गभर्मेन्ट अथवा कम्पनीको के हुनसक्छ, सेयर डिबेन्चर हुनसक्छ। सेयर डिबेन्चर चाहिँ कम्पनीले किन इस्यु गर्छ भन्दाखेरि उसको चाहिँ क्यापिटल रेज गर्दाखेरि इस्यु गर्छ, अथवा ब्याङ्कमा भएको ब्यालेन्स हुनसक्छ होइन। एउटा कुनै पनि कम्पनीले चाहिँ आफूलाई रिस्कबाट बचाउनको लागि चाहिँ इन्सुरेन्स गरेको हुनसक्छ, त्यो इन्सुरेन्स पोलिसी हुनसक्ला होइन। अथवा गभर्मेन्टकै कुरा गर्ने भने चाहिँ गभर्मेन्टले इस्यु गरेको विभिन्न खालको सेक्युरिटिजलाई चाहिँ हामीले कहीँ फाइनेन्शियल मार्केट भन्छौँ। र फाइनेन्शियल मार्केट बेसिकली 4 किसिमको हुन्छ। त्यो हो सेयर डिबेन्चर इस्युड बाई द कम्पनी होइन, टु रेज द क्यापिटल, डिपोजिट एकाउन्ट अफर बाई द ब्याङ्क, इन्सुरेन्स पोलिसिज अफर बाई द इन्सुरेन्स कम्पनी र सेक्युरिटिज इस्यु बाई गभर्मेन्ट टु रेज द पब्लिक लोन। यो 4 किसिमको हामीले चाहिँ नेचर भएको चाहिँ एसेट्सलाई चाहिँ हामीले के भन्छौँ, फाइनेन्शियल एसेट्स हो। यसको चाहिँ जहाँ चाहिँ ट्रेडिङ हुन्छ नि हो त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फाइनेन्शियल मार्केट भन्छौँ। फाइनेन्शियल मार्केट ल के बुझ्नु पऱ्यो भने सामान्य अर्थमा हामीले फाइनेन्शियल मार्केट भनेको के हो भन्दाखेरि द मार्केट फर बाइङ एन्ड सेलिङ अफ द फाइनेन्शियल एसेट्स आर कल्ड फाइनेन्शियल मार्केट। सामान्य अर्थमा हामीले बुझ्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा जस्तै सेवा अथवा वस्तुहरूको खरिद बिक्री हुने ठाउँलाई के भन्छौँ, मार्केट भन्छौँ हामीले सिम्पली होइन, मार्केट भन्छौँ। र बजारमा विभिन्न खालको चाहिँ हामीले के गर्छौँ, मार्केटहरू देखिरहेको हुन्छौँ, जसमध्ये चाहिँ एउटा चाहिँ फाइनेन्शियल मार्केट पनि हो। फाइनेन्समा हामीले देख्ने भनेको फाइनेन्शियल मार्केट नै देख्छौँ हामीहरूले। वित्तीय बजारमा विभिन्न खालको फाइनेन्शियल इन्स्ट्रुमेन्टहरू हुन्छ जसको चाहिँ के हुन्छ, खरिद बिक्री अथवा बाइङ एन्ड सेलिङ हुन्छ, हुने गरेको देखिन्छ। कम्पनी वा सरकारलाई लगानीको प्रकृति अनुसार अल्पकालीन र दीर्घकालीनको पुँजीको आवश्यकता पर्छ होइन, जसको लागि चाहिँ उनीहरूले विभिन्न प्रकारका धितोपत्र जारी गर्छन्। यो धितोपत्रको चाहिँ खरिद बिक्री हुने बजारलाई नै हामीले के भन्छौँ भन्दाखेरि खासमा वित्तीय बजार भन्छौँ अथवा फाइनेन्शियल मार्केट भन्छौँ। मार्केटमा चाहिँ लिक्विडिटी सिचुएसन क्रिएट गरिदिरहेको छ, जसले गर्दा मार्केटमा चाहिँ पैसाको चाहिँ के अभाव भएको देखिँदैन। यसबाट हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि वित्तीय बजार भनेको यस्तो संयन्त्र हो जसले गर्दाखेरि चाहिँ बचतकर्ता र ऋण मागकर्ता बीचको सम्बन्ध स्थापना गर्छ। बचतकर्ताको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न मद्दत पनि पुर्याउँछ होइन। यस क्रममा विभिन्न वित्तीय उपकरणहरू जस्तै सेयर, बोन्ड, पूर्वाधिकार सेयरहरू, ट्रेजरी बिल्सहरूको चाहिँ प्रयोग भएको चाहिँ देखिन्छ। अब हामीले कन्क्लुजन के निकाल्न सक्छौँ भन्दाखेरि फाइनेन्शियल मार्केट रिफर्स टु द प्लेस वेयर ट्रान्जेक्सन अफ फाइनेन्शियल एसेट्स एन्ड सर्भिस टेक प्लेस। फाइनेन्शियल मार्केट भनेको एउटा यस्तो बजार हो जहाँ चाहिँ फाइनेन्शियल एसेट्स र सर्भिसको के हुन्छ, ट्रान्जेक्सन हुन्छ। ट्रान्जेक्सन भन्ने बित्तिकै हामीले के बुझ्छौँ, बाइङ एन्ड सेलिङ अफ द फाइनेन्शियल एसेट्स एन्ड सर्भिस भन्ने बुझ्नुपर्छ। यसलाई चाहिँ मैले एउटा इक्जाम्पल अथवा इलिस्ट्रेसनबाट बुझाउन चाहेँ तपाईँहरूलाई। फाइनेन्शियल मार्केटमा इन्भल्भ हुने भनेको दुईवटा तत्त्व हो, एउटा बचतकर्ता र अर्को ऋण मागकर्ता। बचतकर्ता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, लेन्डर अथवा सेभर, र ऋण मागकर्ता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, बोरोवर अथवा स्पेन्डर। यिनीहरूलाई यस्तो किन भनिएको भन्दाखेरि बचतकर्तालाई किन लेन्डर अथवा सेभर भनिएको भन्दाखेरि दे आर द सप्लायर अफ द फन्ड्स। तिनीहरूले फाइनेन्शियल मार्केटमा के गर्छन्, सप्लाई गर्छन्, फन्डको सप्लाई गर्छन्। र ऋण मागकर्तालाई बोरोवर अथवा स्पेन्डर किन भनिएको भन्दाखेरि दे आर द डिमान्डर अफ द फन्ड। तिनीहरू डिमान्ड गर्छन् र यिनी दुईटाको आवश्यकता फुलफिल कसले गरिदिन्छ भन्दाखेरि फाइनेन्शियल मार्केटले गरिदिन्छ। र बचतकर्ताले किन फाइनेन्शियल मार्केटमा बचत गर्ने त, किन भनेपछि दे अर्न सर्टेन प्रफिट र सर्टेन इन्ट्रेस्ट चार्ज गर्छन् उनीहरूले फाइनेन्शियल मार्केटबाट, त्यसले गर्दाखेरि उनीहरूलाई पनि प्रफिट भयो। त्यस्तै गरेर बोरोवरले पनि किन फाइनेन्शियल मार्केटबाट लिने भन्दाखेरि बिकज तिनीहरूलाई चाहिँ आफ्नो आवश्यकता फुलफिल गर्नको लागि चाहिँ पैसा चाहिरहेको हुन्छ र सर्टेन एमाउन्ट पे गरे बापत उनीहरूले त्यो प्रिन्सिपल एमाउन्ट युज गर्न पाउँछन्, त्यसैले चाहिँ उनीहरूले चाहिँ फाइनेन्शियल मार्केटबाट मनी बोरो गर्छन्। ऋण मागकर्ताहरू को हुन सक्छन्, धेरै जस्तो फ्यामिलीहरूले लोन लिइरहेको हुन्छ, स्टुडेन्ट लोन भइरहेको हुन्छ, फ्यामिली लोन घर बनाउँदाखेरि लोन लिइरहेको हुन्छ, त्यो हुनसक्ला होइन। अथवा कुनै बिजनेसम्यानले बिजनेस ग्रो गर्नको लागि युज गरेको हुनसक्छ। त्यस्तै गरेर गभर्मेन्टले आफ्नो सोसल प्रोजेक्टहरू फुलफिल गर्नको लागि पनि फाइनेन्शियल मार्केटबाट के गरिरहेको हुन्छ, लोन लिइरहेको हुन्छ। त्यो हो एउटा हाउस होल्ड हो, एउटा कोअपरेसन हो, अर्को चाहिँ गभर्मेन्ट हो।
तीनटा इलिमेन्टहरू देखिन्छ। बचतकर्ता, यिनीहरू बचतकर्ता पनि हुन सक्छन् र ऋण मागकर्ता पनि हुन सक्छन्। त्यसो भए चाहिँ फाइनेन्सियल मार्केट किन चाहियो? फाइनेन्सियल मार्केट भनेको यस्तो केन्द्रबिन्दु हो जहाँ चाहिँ जसले चाहिँ बचतकर्ता र ऋण मागकर्तालाई के गर्छ? मिलाउने काम गर्छ। बचतकर्ताले चाहिँ आफूसँग भएको एक्सेस मनीलाई चाहिँ के गर्छ? उसले चाहिँ फाइनेन्सियल मार्केटमा जम्मा गर्छ र जसलाई चाहिँ मनी रिक्वायर्ड भइरहेको छ नि, द पिपुल एन्ड द अर्गनाइजेसन द्याट हु निड मनी, तिनीहरूले चाहिँ इजिली के गर्छन्? फाइनेन्सियल मार्केटबाट पैसा पाउँछन् र दुईटालाई पनि बेनिफिट भइरहेको छ। किनभने चाहिँ बचतकर्ता अथवा लेन्डरले चाहिँ त्यहाँ सर्टेन एमाउन्ट अफ प्रफिट लिइरहेको छ, इन्ट्रेस्ट चार्ज गरिरहेको छ, र ऋण मागकर्ताले पनि अथवा बरोवर स्पेन्डरले पनि के इजिली चाहिँ के पाइरहेछ? आफूलाई रिक्वायर्ड भएको मनी चाहिँ सर्टेन एमाउन्टमा इन्ट्रेस्ट तिरे बापत पाइरहेको छ। त्यसो भएपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि समरीमा फाइनेन्सियल मार्केट भनेको यस्तो ठाउँ हो जसले चाहिँ एक्सेस, जोसँग एक्सेस मनी छ त्यो मनी लिएर जसलाई चाहिँ रिक्वायर्ड छ नि त्यसलाई दिन्छ। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दा टाइप्स अफ फाइनेन्सियल मार्केट, फाइनेन्सियल मार्केटको टाइप के छ त, यसलाई पनि हामीले बुझ्नु जरुरी छ। यसको लागि चाहिँ मैले के लिएँ भन्दाखेरि फाइनेन्सियल मार्केटलाई हामीले वित्तीय बजार भन्छौँ। वित्तीय बजारको दुईटा क्याटेगोरी छ। सुरुको क्याटेगोरी अन द बेसिस अफ लाइफ स्प्यान अफ सेक्युरिटी, प्रतिभूतिहरूको जीवन अवधिको आधारमा र अर्को के छ भन्दा अन द बेसिस अफ सेक्युरिटी ट्रेड, प्रतिभूतिहरूको कारोबारको आधारमा दुई किसिमले चाहिँ फाइनेन्सियल मार्केटलाई डिभाइड गर्न सक्छौँ। सुरुमा हामी अन द बेसिस अफ लाइफ स्प्यान अफ सेक्युरिटीको आधारमा छौँ। यसमा पनि हामी दुई भागमा बाँड्न सक्छौँ, एउटा मनी मार्केट, मुद्रा बजार भनेर, र अर्को भनेको हामीहरूको क्यापिटल मार्केट र पुँजी बजार भनेर छ। त्यस्तै गरेर अन द बेसिस अफ सेक्युरिटी ट्रेडेडको आधारमा चाहिँ पनि दुई किसिमको छ, प्राइमेरी मार्केट, प्राथमिक बजार, र सेकेन्डरी मार्केट, दोस्रो बजार भनेर छ। र दोस्रो बजारलाई पनि दुई भागमा बाँड्न सकिन्छ। त्यो हो अर्गनाइज स्टक एक्सचेन्ज, सङ्गठित हितोपत्र विनिमय, र त्यस्तै गरेर छ ओभर द काउन्टर मार्केट, त्यसलाई हामीले नेपालीमा ओटिसी मार्केट पनि भन्ने गरेका छौँ। तपाईँले भर्खरै अहिले वाट इज फाइनेन्सियल मार्केट र त्यसको टाइप्स पढ्नुभयो होइन। अब आउने भिडियोमा हामीहरूले फाइनेन्सियल मार्केटको टाइप्सलाई चाहिँ एक्सप्लेन गर्नेछौँ। थोरै पढौँ, बुझेर पढौँ, सजिलो कन्सेप्टमा फ्रीमै पढौँ। म सन्दीप सिंह। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेपछि प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।